हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन प्रसारण हुने गर्छ एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट, तर फरक समयमा। यसका साथै सामाजिक सञ्जालहरूमा पनि हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। त्यसको विषयमा विस्तृत जानकारी केही समयपछि पक्कै पनि दिनेछौँ। यो 1 घण्टाको कार्यक्रम हो। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन 20 को सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू धेरैजसो खोज्ने गर्छौँ। यहाँहरूकै प्रश्नका आधारमा, जिज्ञासाका आधारमा विषयवस्तु र विज्ञहरू छनौट गर्ने गर्छौँ अनि जानकारीमूलक सामग्रीहरू यहाँ प्रस्तुत गर्ने गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली भनेर जुन हामीले राष्ट्रिय आकांक्षा सङ्गालेका छौँ, समृद्धि खोजिरहेका छौँ पछिल्लो समयमा, त्यसैका लागि आधारभूत कुराहरूमध्ये स्वास्थ्य पनि एउटा कुरा हो भन्ने सोचेर नै नेपालको संविधानमै स्वास्थ्यलाई जुन मौलिक हकको रूपमा राखिएको छ त्यसै कुरालाई मध्यनजर गर्दै यो कार्यक्रम सुरुवात गरेको हो। हरेक नेपालीले आधारभूत स्वास्थ्य सेवा पाउनै पर्छ भनेर संविधानमा भनिएको छ। के पाइरहेका छन् त? यो प्रश्नको उत्तर पनि हामी यहाँ खोज्ने गर्छौँ र त्यसैको उत्तर स्वरूप, त्यसैको प्रयास स्वरूप केही जानकारी अनि सुझावहरू पनि यहाँ प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही जानकारी अनि केही सुझावहरू रहेका छन्। आउनुहोस् आजका विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण बढेसँगै नेपाल सरकारले स्वास्थ्य सम्बन्धी विभिन्न योजनाहरू अघि सारेको छ। त्यही क्रममा देशभरिका 7 प्रदेशका 396वटा स्थानीय तहमा 5, 10 र 15 बेडका स्वास्थ्य संस्थाहरू अर्थात् अस्पतालहरू निर्माण हुँदैछन्, जसको एकैपटक शिलान्यास गरिएको छ। 2 वर्षभित्र यिनको निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यसका लागि 6 अर्बभन्दा बढी रकम स्थानीय तहमा पठाइ पनि सकिएको छ। यो विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसैगरी हामी आज अर्को विषयमा पनि प्रवेश गर्नेछौँ। जाडो मौसम सुरु भएको छ। जाडो मौसम सुरु भएपछि रुगा लाग्ने लगायतका नाक कान घाँटीका समस्याहरू धेरै देखिने गर्छन्। केही लक्षणहरू यस्ता हुन्छन्, नाक कान घाँटीका लक्षणहरू जुन कोरोना भाइरसको लक्षणसँग पनि मिल्दाजुल्दा हुन्छन्। त्यसले गर्दाखेरि हामीलाई अन्योलता पनि हुने गर्छ, कतै कोरोना भाइरसको सङ्क्रमण भयो कि भनेर। यस्तो अवस्थामा के गर्ने, यो विषयमा पनि हामी आज एउटा विशेष सामग्री प्रस्तुत गर्छौँ। स्वास्थ्य संवादमा आज हामी यो विषयमा संवाद प्रस्तुत गर्छौँ। त्यसैगरी हामी केही सामाजिक सन्देशहरू त यहाँ प्रस्तुत गर्छौँ नि, प्रसारण गर्छौँ नि, त्यो बाहेक एउटा स्थानीय तहको प्रयासको बारेमा पनि चर्चा गर्छौँ। हामीले पछिल्लो समयमा स्थानीय तहका प्रयासहरूलाई पनि यहाँ प्रस्तुत गर्ने गरेका छौँ, किनभने कोरोना भाइरसको नियन्त्रणमा स्थानीय तहहरूले खेलेको भूमिका साँच्चै सराहनीय छ। एउटा स्थानीय तहको त्यो उदाहरण हामी आज प्रस्तुत गर्छौँ असल अभ्यासमा। आज हामीसँग यसरी विभिन्न खालका सामग्रीहरू रहेका छन्। सुरुमा भने एउटा विशेष रिपोर्ट हेरौँ। सङ्घीय सरकारले सबै स्थानीय तहमा अस्पताल निर्माण गर्ने लक्ष्यका साथ 396 स्थानीय तहमा अस्पताल निर्माण सुरु गरेको छ। यसलाई स्वास्थ्य क्षेत्रमा ठूलो क्रान्तिका रूपमा लिएको छ। 7 प्रदेशमा एकसाथ शिलान्यास भएको 396 आधारभूत अस्पताल 2 वर्षभित्र निर्माण सम्पन्न गरी सञ्चालन गरिसक्ने सरकारको योजना छ। आधारभूत अस्पतालहरू 5, 10 र 15 शय्याको हुनेछन्। उपचारात्मक सेवामा यति ठुलो काम अहिलेसम्म भएको थिएन।
सबै स्थानीय तहमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न आधारभूत अस्पताल निर्माण गर्न लागि हो। एक साथ अस्पताल भवन शिलान्यास भएसँगै स्थानीय तहले भवन निर्माणको लागि ठेक्का दिएर निर्माण सुरु गर्ने योजना अघि बढेको छ। अर्थ मन्त्रालयले भवन निर्माणको लागि 57 अर्ब 96 करोड 11,90,000 बराबरको निर्माण संरचना अघि बढाउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यसअघि नै सहमति दिएको थियो। 5 देखि 15 शय्याको आधारभूत अस्पताल 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयले सहमति दिएको छ। यसरी कायम हुने रकम स्वास्थ्य मन्त्रालयको वार्षिक बजेटमा समावेश गरी स्थानीय तहमा सशर्त अनुदानका रूपमा उपलब्ध गराइनेछ। कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि आवश्यक पर्ने आइसियु, एसडियु, भेन्टिलेटर लगायत मेसिन उपकरण तत्काल खरिद गर्नको लागि पनि सरकारले स्रोत व्यवस्थापन गर्नेछ। यसका साथै 7वटै प्रदेशमा 1-1वटा सरुवा रोग अस्पताल निर्माण पनि सुरु भएको छ। अहिले हामीले हेर्नुपर्ने के छ भने हामी सामाजिक विकासको क्षेत्रमा सरकारले नेतृत्वदायी भूमिका लिनुपर्छ भनेको छ। शिक्षा, स्वास्थ्य लगायतका खानेपानीका सामाजिक क्षेत्र भन्छ यसलाई, सरकारको नेतृत्वदायी भूमिका हुनुपर्छ र 15औं योजनाले चाहिँ सरकारको प्रमुख भूमिका हुनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि हाम्रो संविधानले केही मौलिक हकको कार्यान्वयन गर्नका लागि चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क हुन्छ भनेको छ। त्यो कारणले हाम्रा आधारभूत स्वास्थ्य अस्पतालहरू चाहिँ चाहिए। त्यो हिसाबले स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ 2टा रूपान्तरणकारी कार्यक्रमहरू छन्। एउटा अस्पतालहरूको पूर्वाधारको विकास गर्ने, अर्को चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने भनिएको छ। स्वास्थ्य बिमा कार्यक्रमको प्रारम्भिक तपाईँको गेट किपर भन्छ, त्यो चाहिँ आधारभूत अस्पताल हुने भएर चाहिँ आधारभूत अस्पताललाई चाहिँ अलिकति स्तरीय सेवा गुणस्तरीय सेवा दिनका लागि चाहिँ हामी चाहिन्छ। त्यो आधारभूत अस्पतालभन्दा तल चाहिँ प्रत्येक वडामा चाहिँ हाम्रा आधारभूत स्वास्थ्य चौकीहरू हुन्छन्। तिनीहरू आधारभूत स्वास्थ्य सेवाका निश्चित कामहरू त्यहाँबाट हुन्छ भने अरू कामहरू चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि अस्पतालबाट काम हुन्छ। अब हामी स्वास्थ्यमा पहुँच त पुरा छौँ, हामी दिगो विकास लक्ष्यमा हाम्रा प्रतिबद्धताहरू छन् 2030मा हासिल गर्नुपर्ने हुन्छ। प्रतिबद्धताहरू स्वास्थ्य क्षेत्रमा हाम्रा युनिभर्सल हेल्थ कभरेजहरू बढाउनु पर्ने छ। स्वास्थ्यलाई पहुँचबाट चाहिँ गुणस्तरमा अब रूपान्तरण गर्नुपर्ने छ। हाम्रा उपलब्धिहरूलाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवाका लागि चाहिँ हाम्रा प्रारम्भिक तपाईँका अस्पतालहरू नै अलिकति गुणस्तरीय बनाउन सकियो भने त्यसबाट चाहिँ पहिलो बिरामीको उपचार चाहिँ स्वास्थ्य चौकीमा हुन्छ, त्यसपछि आधारभूत अस्पतालमा हुन्छ पालिकाको केन्द्रमा रहेको, त्यसपछि कहाँ हुन्छ भन्दाखेरि जिल्ला अस्पताल हुनसक्छ होला, त्यसपछि प्रादेशिक अस्पतालहरू हुन्छन्, त्यसपछि सङ्घको अस्पतालहरू हुन्छन् र त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो केन्द्रीय अस्पतालको रूपमा चाहिँ वीर अस्पताललाई चाहिँ एउटा रिफरल अस्पतालको रूपमा राखिया हुन्छ। त्यहाँ चाहिँ बिरामीहरूको आवश्यकता अनुसार चाहिँ रिफरल हुँदै उपचारको प्रणाली चाहिँ सुनिश्चित गर्नका लागि चाहिँ जरुरी छ। अर्को कोभिड-19को अहिलेको यो सङ्क्रमणको अवस्थामा चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ सरकारले लगानी गर्नुपर्ने, स्वास्थ्य सेवा चाहिँ सरकारको भूमिका चाहिँ प्रभावकारी हुनुपर्दो रहेछ भन्ने कुराहरू सिकिएको कारणले पनि अब स्वास्थ्यमा चाहिँ सरकारको आधारभूत स्वास्थ्य सेवामा त हाम्रो अत्यधिक सरकारको भूमिका धेरै नै छ। 92-93% भन्दा बढी नै हामी आधारभूत स्वास्थ्य सेवा गरिरहेका छौँ। उपचारात्मक सेवामा चाहिँ निजी क्षेत्रबाट पनि यो परिपूरकको काम गरेकोमा अब सरकारको नेतृत्वदायी भूमिका हुनुपर्छ भन्ने हिसाबले नै स्वास्थ्य प्रणालीमा स्वास्थ्य पूर्वाधारको विकास गर्नुपर्छ भनेर नै यो काम थालिएको। दर्शकवृन्द, अब जाडो मौसम सुरु भइसकेको छ। यो भएसँगै नाक कान घाँटीका समस्याहरू धेरै आउने गर्छन्। घाँटी दुख्ने, घाँटी बस्ने, रुगा लाग्ने लगायतका विभिन्न समस्याहरू हामी भोग्न विवश हुन्छौँ यो जाडो मौसममा। कोरोना भाइरसका लक्षणहरू पनि यससँग मिल्दाजुल्दा हुन्छन् अनि हामी झुक्किन्छौँ, आत्तिन्छौँ कतै कोरोना भाइरसको सङ्क्रमणले आफूलाई पनि सताए कि भनेर। तर कस्तो अवस्थामा हामी कोरोना भाइरस हो भनेर निर्क्युल गर्ने, कस्तो अवस्थामा होइन भनेर निर्क्युल गर्ने, या कसरी बच्ने, यसबाट बचिएन भने के हुन्छ, यो विषयमा आज हामी अब एउटा संवाद प्रस्तुत गर्दैछौँ। आजको स्वास्थ्य संवादमा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सरिना राजभण्डारी हुनुहुन्छ। उहाँसँगको कुराकानी अब एकैछिन प्रस्तुत गर्दैछौँ। जाडो मौसम सुरु भएसँगै कतिपय मानिसमा नाक कान घाँटीको समस्या देखा पर्छ। नाक कान घाँटीको समस्या भन्नाले सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, छालाको एलर्जी, कान पाक्ने, दुख्ने, घाँटी दुख्ने जस्ता समस्या हुन्। यस्ता समस्या सुरुमा सामान्य लागे पनि उचित उपचार नगरे गम्भीर हुने
विशेषज्ञहरू बताउँछन्। नाक कान घाँटीसँग सम्बन्धित समस्या कोभिड-19सँग केही समान लक्षण भएकोले कतिपय अन्यल पनि हुने गरेको छ। कोरोना भाइरस सङ्क्रमणको प्रारम्भिक लक्षण तथा नाक कान घाँटीसँग सम्बन्धित समस्याका लक्षणहरू मिल्दाजुल्दा भएकोले बिरामीलाई अन्यल हुने गरेको छ। नाक कान घाँटीको समस्या कसरी समाधान गर्ने? नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सरिना राज भण्डारीसँग हामीले संवाद गरेका छौँ। मान्छेहरू नाकको प्रब्लम लिएर आउँछन्, घाँटीको प्रब्लम लिएर आउँछन्। अब हामी पनि मान्छे नै हो, हामीलाई पनि अलिक डर त लाग्छ। अब नर्मली चाहिँ सुरुमा हामीले के गर्ने गरेका थियौँ भने पेसेन्ट र डक्टरको बिचमा चाहिँ ग्लास सिल्ड जस्तो राख्ने गरेको थियौँ। अब तर त्यो पनि कन्भिनियन्ट चाहिँ भएन, किनभने मान्छेहरूले भनेकै भरमा यो होला भनेर औषध लेख्न पनि अलिक मिलेन। अब अहिले चाहिँ प्रिकसन लिएर हामीले पिपी भन्ने गाउन लगाउँछौँ अथवा अनि फेस सिल्ड लाउँछौँ, डबल मास्क लगाउँछौँ हस्पिटलमा। त्यो गरेर चाहिँ अलिक परैबाट अलिकति हेर्ने, घाँटी हेर्ने, अथवा अलिकति अब नाक त परबाट हेर्न मिल्दैन, तर त्यो इन्स्ट्रुमेन्टले नाक खोलेर अलिक परैबाट हेर्ने चाहिँ म गर्छु। अब कानको प्रब्लम लिएर आउनु भएको छ भने म त सिधै कान हेर्छु, होपफुली कोरोना होइन होला भनेर प्रे गरेर है। अब नर्मली चाहिँ त्यस्तै रुगाखोकी लागेको छ भने अब नाक कान हेरेर चाहिँ म एउटा PCR गराउनु भएको पनि राम्रो भनेर चाहिँ उहाँले भन्छु। खासमा अहिलेको समयमा नाक कान घाँटीका कस्ता समस्याहरू लिएर आउनुहुन्छ? अब हाम्रो नाक कान घाँटीको भन्दा पनि हाम्रो मोस्ट कमन डिजिज भनेको कानको चाहिँ कानको जाली फुटेर कानको जालीबाट पिप आउने, त्यो चाहिँ एकदमै कमन हो है। बट देन यो कोरोनाको टाइममा चाहिँ अहिले के भएको छ भने मान्छेहरूलाई अलिकति रुगा लाए पनि अलि आत्तिएर आउने, अथवा घाँटीमा चाहिँ अलिकति खसखस भयो, घाँटीमा केही अड्केको जस्तो छ भनेर अहिले चाहिँ त्यो बेसी देखिरहेको छु म। भनेपछि एक प्रकारको कोरोनाले गर्दा डराएर पनि आइरहनु भएको छ। हजुर। खासमा त्यो कानमा पिप आउने समस्या चाहिँ के कारणले हुन्छ? अब यो कसैको चाहिँ बच्चादेखि नै इन्फेक्सन भएर यो दुध खुवाउने बेलामा कहिलेकाहीँ त्यो सर्केर हाम्रो घाँटीमा नाकमा प्रब्लम भयो भने पनि कानतिर चाहिँ जान्छ। हाम्रो नाक र कान जोड्ने पाइप हुन्छ भित्रबाट, त्यसलाई युस्टेसन ट्युब भन्छ। त्यसले गरेर पनि अलिकति नाक र मुखको प्रब्लम, घाँटीको प्रब्लम भयो भने कानतिर इन्फेक्सन हुन्छ मोस्टली। अब प्लस अरू मान्छेहरू चाहिँ अब गाउँतिर अथवा स्विमिङहरू जाने, त्यसले गरेर पनि त्यो फोहोर पानीले गरेर इन्फेक्सन हुने त्यस्तोहरू पनि हुन्छ। अर्को भयो ट्रमा भनेको कहीँ ठोक्किएर अथवा कसैले पिटेर कानको जालीमा पाल पर्ने, त्यो हो। तर मोस्टली चाहिँ हाम्रो बच्चाहरूदेखि नै हुँदै आएको रोग अनि पछि ठुलो मान्छेमा देखिने त्यस्तो हुने। कानको जाली फेर्ने भनिन्छ, के खासमा यो कानको जाली फेर्दाखेरि चाहिँ पूर्ण रूपमा सन्चो हुन्छ? हाम्रो हेर्नुहोस् 100% ग्यारेन्टी भनेको केही कुरामा पनि हुँदैन है। अब तपाईँ कार किन्नुहुन्छ 100% ग्यारेन्टी यो कार बिग्रिँदैन भनेर त्यस्तो कहीँ पनि हुँदैन। सामान किन्नुहुन्छ त्यस्तो केही हुँदैन। अब हामीले सकेसम्म हाम्रो बेस्ट दिने हो, बिरामीको लागि नराम्रो होस् भनेर हामी कहिले पनि भन्दैनौँ होइन। अनि कानको जाली फेर्दा पनि इन द बेस्ट अफ ह्यान्ड्स 90 to 95% चाहिँ कानको जाली बस्छ। अब कोही बिगिनर सर्जनहरू होला, केही प्रब्लम उहाँहरूले पनि नराम्रो गर्छु भनेर त गर्ने त होइन, बट स्टिल कसैले त्यस्तो गर्ने बेलामा चाहिँ 100% सक्सेस रेट चाहिँ हुँदैन। बट देन इन द बेस्ट अफ ह्यान्ड्स चाहिँ 90 to 95%। फेरि आजकल चाहिँ कानकै सर्जरी मात्रै गर्ने भनेर पनि डक्टरहरू धेरै छन् है। सो उहाँहरूको चाहिँ राम्रो हुन्छ सर्जरी गर्ने। डाक्टर साहब, यो घाँटीको समस्या र अहिले चाहिँ कोभिडको सङ्क्रमणको बेला छ, कोभिड सङ्क्रमण हुँदाखेरि देखिने समस्याहरू लगभग उस्तै नै हुन्छन्। खासमा कसरी छुट्याउने यो कोभिड सङ्क्रमण भएको हो या घाँटीको अन्य समस्या भएको हो भनेर? ओके, द्याट्स अ भेरी गुड क्वेसन। खासमा चाहिँ कस्तो भने हिस्ट्री लिनुपर्ने हुन्छ हामीले होइन। कतै बाहिर जानुभएको थियो कन्ट्रीको, अथवा बाहिरबाट आउनुभएको, अथवा कोरोना सङ्क्रमित कोहीसँग बोल्नुभएको छ, कन्ट्याक्टमा आउनुभएको छ भनेर फर्स्टमा चाहिँ हामीले सोध्छौँ एभ्री पेसेन्टलाई होइन घाँटी हेर्न अगाडि चाहिँ। अनि त्यसमाथि अब अरू सिम्टम्सहरू पनि रुगाखोकी छ कि छैन, नाकबाट स्मेल आइरहेछ कि छैन, मुखबाट टेस्ट आइरहेछ कि छैन त्यो पनि सोध्ने हो। अब मुखबाट टेस्ट छैन, रुगा लागिरहेछ, नाकबाट पनि स्मेल खासै छैन, फिभर आइरहेछ भने चाहिँ हामी अलिकति प्रिकसन्स लिएर नै होइन अब एकपल्ट PCR पनि गर्नुहोस् भनेर भन्छौँ। नत्र नर्मली घाँटीमा के अड्क्यो भनेर आउने चाहिँ इट कुड बी एलर्जीले गरेर है, एलर्जिक फेरेन्जाइटिस भन्छौँ होइन, त्यो खसखस हुने, अलिकति सुक्खा खोकी लाग्ने। अनि अर्को चाहिँ त्यो ग्यास्ट्रिकको कारणले, ग्यास्ट्रिकको त्यो पेटमा खाना पचाउने पानी त्यो घाँटीमा आएर बस्छ अनि घाँटीमा के अड्केको हो कि जस्तो लाग्ने। अनि मान्छेहरूलाई चाहिँ गरेर त्यो हुन्छ नि क्लियर गरिराख्नुपर्ने, त्यो धेरैलाई भइरहेछ अहिले चाहिँ। मोस्टली ड्यु टु लाइफस्टाइल चेन्ज, लकडाउन भयो, मान्छेहरू अफिस जान सट्टा ठ्याक्क घर बस्यो, घरमा लाइफस्टाइल चेन्ज भयो, खाना खाने टाइम चेन्ज भयो,
खाना खाने बित्तिकै सुत्ने, पानी खान कम हुने, त्यस्तोले गरेर चाहिँ यो प्रब्लम बेसी भइरहेको। घाँटीका समस्या हुने बिरामीहरूको लागि चाहिँ कोरोना सङ्क्रमण भयो भने थप अरू सामान्य व्यक्तिलाई भन्दा जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? मान्छेमा डिपेन्ड गर्छ। कसैलाई कोरोना पोजिटिभ देखे पनि हल्का रुगाखोकी लाएर घाँटीमा अलि अप्ठ्यारो भएर नै ठिक हुन्छ नि, त्यो भाइटामिन सी, भाइटामिन डी, जिङ्कहरू खाएर। कसैलाई चाहिँ अलिकति सास फेर्न गाह्रो हुने, होइन, अब टेस्ट पछिसम्म नआउने, भमिटिङ हुने, त्यस्तो समस्याहरू हुन्छ। सो इन्डिभिजुअलमा डिपेन्ड गर्छ त्यो चाहिँ। सो होइन, अब तपाईँको कोरोना सङ्क्रमित र कोरोना नभएको मान्छेमै यो डिफ्रेन्स हुन्छ भनेर चाहिँ भन्न अलिकति अप्ठ्यारै छ। कसैलाई सिम्टम्स नै हुँदैन, ल कोरोना टेस्ट गरौँ भनेर चेक गर्छन्, पोजिटिभ आइरहेको हुन्छ, एसिम्टोमेटिक पोजिटिभ उहाँहरूको चाहिँ। यी लगायत कस्ता समस्याहरू लिएर चाहिँ आउनुहुन्छ घाँटीका? हजुरले भन्नुभएको छ एउटा चाहिँ घाँटी खसखसायो, घाँटीमा के अड्केको जस्तो भयो, त्यो चाहिँ एलर्जिक फ्यारेन्जाइटिस र ग्यास्ट्रिकको कारणले। अनि अर्को चाहिँ तपाईँको टन्सिलाइटिस भन्छन्, त्यो घाँटीको टन्सिल्स पाक्ने, अनि त्यो रिकरेन्ट भइराख्ने, वर्षमा कसैलाई 3-4 चोटि हुन्छ। फेरि नेपालमा चाहिँ कस्तो ट्रेन्ड छ भने ओभर द काउन्टर औषध लिने, यतिकै मेडिकलमा गएर एन्टिबायोटिक खाएर आउने, त्यो चाहिँ एकदमै कमन छ। सो त्यस्तो गरेर कहिलेकाहीँ चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स भन्ने हुन्छ। त्यो भनेको त्यही औषधि तपाईँले 5-6 चोटि खानुभयो वर्षमा भने पछि त्यो औषधिले काम गर्न छोड्छ चाहिने बेलामा, होइन। अब तपाईँको कहिलेकाहीँ एलर्जीले गरेर घाँटी दुखेको मान्छेले चाहिँ टन्सिलाइटिसको औषधि खानु भनेर पठाइदिरहेको हुन्छ त्यहाँ मेडिकलहरूबाट। सो अर्को कमन भनेको चाहिँ तपाईँको टन्सिलाइटिस हो। अनि अर्को घाँटीको भनेको थाइरोइड, तपाईँको थाइरोइडको प्रब्लम्सहरू, हर्मोन्सको प्रब्लम हुन्छ, थाइरोइड हर्मोन्सको प्रब्लम, त्यसले गर्दा पनि घाँटीमा अप्ठ्यारो हुने चाहिँ हुन्छ। अनि प्लस थाइरोइडमा मासु पलाउने, पानीको फोका पलाउने, तिनीहरू पनि हुन्छ। टन्सिलको चाहिँ उपचार कस्तो छ अहिले? टन्सिल्सको तपाईँको टन्सिलाइटिसको उपचार भनेको चाहिँ एन्टिबायोटिक्स हो, हेर्नु होइन। अब तर कुनै हाम्रो क्राइटेरिया हुन्छ, वर्ष तपाईँको 2-3 वर्षमा एकचोटि भएछ भने त एन्टिबायोटिक खायो ठिक भयो। बट देन तपाईँको कसैको वर्षमै 4-5 चोटि हुने त्यस्तो हुन्छ मान्छेहरूलाई। सो द्याट डजन्ट मिन कि तपाईँले एभ्री टाइम एन्टिबायोटिक खाने, होइन। त्यस्तो केस छ भने चाहिँ हामीले चाहिँ नर्मली टन्सिलेक्टमी अथवा टन्सिल्स निकाल्ने, त्यो चाहिँ गर्छौँ, एडभाइस दिन्छौँ। त्यो गर्नु, टन्सिल निकाल्नु भयो भने तपाईँले एन्टिबायोटिक खाइराख्नु परेन, तपाईँलाई सजिलो हुन्छ। कसैलाई टन्सिलाइटिस भएर कामै छोड्नुपर्ने हुन्छ 2-3 हप्ता, होइन, हस्पिटल एडमिट हुनुपर्ने हुन्छ। त्यस्तो सिनारियोमा चाहिँ टन्सिलेक्टमी अथवा टन्सिल्स निकाल्ने। अब टन्सिल्स निकाल्ने सर्जरीलाई चाहिँ म एकदमै माइनर सर्जरी चाहिँ भन्दिनँ, किनभने बेहोस पारेर गर्ने सर्जरी हो। एनी बेहोस पारेर गर्ने सर्जरी चाहिँ मेजर सर्जरीमै पर्छ, 2-3 दिन हस्पिटल बस्नुपर्ने हुन्छ। अलिअलि अब मुखमै अपरेसन भित्रबाट गर्ने भएकोले अलि अप्ठ्यारो होला, बट देन लङ रनमा चाहिँ अलिक सजिलो हुन्छ। खासमा टन्सिल अपरेसन गरिसकेपछि चाहिँ कम्प्लिटली ठिक हुन्छ? कम्प्लिटली ठिक हुन्छ भने फेरि मान्छेहरूले चाहिँ मोस्ट कमन क्वेसन चाहिँ टन्सिलेक्टमी गरेपछि चाहिँ फेरि टन्सिल्स पलाउने अथवा स्वर नआउने, त्यस्तो भनेर सोध्छन्। त्यस्तो हुँदो रहेछ है डाक्टर भनेर। अब हाम्रो अपेन्डिक्स निकाले जस्तै हो, अपेन्डिक्स निकालेपछि अपेन्डिक्स चाहिँ फेरि पलाउँदैन। अब टन्सिल्स पनि निकाल्नु भएपछि अब कहिलेकाहीँ अलिअलि रेमिनेन्टहरू बाँकी हुन्छ, होइन। त्यो नभएसम्म चाहिँ तपाईँको टन्सिल्स निकालेपछि फेरि टन्सिल्स पलाउने भनेर हुँदैन, प्लस स्वर नआउने पनि हुँदैन। हामीले त्यो विसल गर्छौँ नि, विसल गरेको जस्तै हो। तपाईँको विसलमा चाहिँ एउटा सानो ठाउँमा चाहिँ एउटा न्यारो हुन्छ एयरवे, त्यसले गर्दा विसल गर्ने बेलामा चाहिँ अर्कै आवाज आउँछ है। सो प्लस हाम्रो टन्सिल कसैको एकदमै ठुलो हुन्छ कि, त्यो ठुलो हुने बेलामा कसैलाई सास फेर्न गाह्रो हुने, अनि स्वर चाहिँ अलिकति हस्की कोक्रो आउँछ, किनभने त्यो टन्सिल्स अलिक ठुलो हुन्छ। बट देन त्यो टन्सिल्स निकालेपछि त्यो भित्रको सर्फेस एरिया त अलिकति खुल्ला भयो, त्यसले गर्दा पनि साउन्ड चेन्ज भएको। नाकको कुरामा जान चाहेँ, होइन। खासमा नाकमा चाहिँ अहिलेको समयमा यो कोभिड सङ्क्रमणको समय पनि छ, होइन। अहिलेको समयमा चाहिँ नाकका समस्या चाहिँ कस्ता समस्या लिएर आउनुहुन्छ? नाकको समस्या हजुर यो कोभिडभन्दा पनि जेनरल समस्या पहिलादेखि लिएर आएर रुगा लाग्ने, नाक बन्द भयो भने ह्याच्यु आउने, धेरै स्निजिङ हुने है। अब यो स्निजिङ भनेको त एलर्जी भयो, औषध नै दिनुपर्ने हुन्छ। अब घरेलु रेमेडीहरू पनि तातो पानीको बाफ लिनु, मास्क लगाउनु, धुवाँ धुलोतिर नजानु भनेर हामी भन्छौँ।
नाक बन्द भएको पनि डिफ्रेन्ट रिजन्स हुन्छ हाम्रो नाकको बिचमा हड्डी हुन्छ कसैको नाकको हड्डी नै बाङ्गिएको हुन्छ भित्रैबाट कुरकुरे हड्डी त्यसले गरेर पनि तपाईँको चाहिँ सास फेर्न गाह्रो हुने छेउछेउमा नाकमा मासुहरू हुन्छ टर्बुलेन्स भन्छौँ त्यो स्वेलिङ भएर तपाईँको सास फेर्न गाह्रो हुने अब कसैले नाक बन्द भयो भन्छन् त्यसको लागि एलर्जीको औषधि खान्छन् साइनेक्सहरू राइनेक्स भन्ने औषधिहरू खान्छन् त्यो औषधि खाएर एकछिनको लागि ठिक हुन्छ फेरि ब्याक टु द सेम ओल्ड प्रब्लम होइन अब त्यस्तोको लागि चाहिँ हामीले चाहिँ नाकको हड्डी सिधा नै गर्ने भित्रबाट त्यसलाई सेप्टोप्लास्टी भन्छौँ त्यो गर्ने गर्छौँ त्यो चाहिँ वान अफ द प्रब्लम्स भयो नाकको अर्को भनेको चाहिँ नाकको मासु पलाउने त्यसलाई चाहिँ हामीले नेजल पलिप भन्छौँ पिनास भइहाल्यो होइन है पिनास अनि साइनोसाइटिस त्यो अर्को प्रब्लम छ स्पेसली तपाईँको सिजन चेन्ज हुने बेलामा होइन अहिले यो दसैँ तिहार पछि ठ्याक्कै त्यतिखेर चाहिँ साइनसको प्रब्लम रुगाखोकी लाग्ने त छँदैछ त्यही त अझ यो चिसो मौसममा अझ बढी चाहिँ रुगाखोकी लाग्ने होइन त्यो समस्याहरू चाहिँ बढ्ने गर्छ होइन खासमा त्यसैकै कारणले हुने हो कि मौसम परिवर्तनको कारणले मात्रै हुने हो रुगाखोकी चाहिँ हजुर रुगाखोकी चाहिँ तपाईँको सिजनल हुन्छ एउटा चाहिँ होइन सिजनल भनेको ठ्याक्क एउटा सिजनबाट अर्को सिजन चेन्ज हुँदा हुने हो अब कसैको चाहिँ स्प्रिङ अथवा समरमा पनि हुनसक्छ त्यो फ्लावरहरूले गरेर त्यसको एलर्जीले गरेर पोलन्सको एलर्जीले गरेर पनि हुनसक्छ अब तपाईँको सिजनलै हुनुपर्छ भने पनि छैन घरमा कसैको घरपालुवा जनावरहरू छ भने क्याट्स डग्स तिनीहरूको कपालले पनि स्निजिङहरू गर्ने नाक बन्द हुने ह्याचिङ आउनेहरू चाहिँ नाक चिलाउने नाकबाट पानी बग्ने समस्याहरू चाहिँ हुन्छ कोही मान्छेहरूको चाहिँ सधैँभरि रुगा लागिराख्ने हुन्छ नि नाक बन्द भइरहने जाडो मौसम होस् चिसो मौसम होस् थोरै अलिकति मात्रै केही कुरा चिसो पानी पिएमा मात्रै पनि एकदम नाक बन्द हुने हुन्छ खासमा त्यो चाहिँ के कारणले भयो होला अब त्यसको लागि चाहिँ मान्छेको नाक नजाचिकन हामीले अलिक भन्न गाह्रै छ मोस्टली हजुरले भनेअनुसार चाहिँ इट कुड बी एलर्जीको कारणले गरेर अब एलर्जी भन्ने कुरा कस्तो भने अलिकति अप्ठ्यारो छ ट्रिट गर्न औषधि खाउन्जेल निको हुन्छ औषधि छोड्नु भयो भने फेरि सुरु हुन्छ है अब एलर्जीको लागि चाहिँ अब त्यस्तो अपरेसन भनेर चाहिँ यहाँ नेपालमा खासै गरिँदैन तर एउटा अपरेसन छ भिडियोन्युरेक्टमी त्यो नसा जुनले गरेर एलर्जी भइरहेछ त्यो नै जलाउने अहिले नयाँ एउटा पनि अपरेसनहरू आइरहेछन् त्यो चाहिँ मैले बाहिर विदेश जाँदा चाहिँ हेरेको अथवा असिस्ट गरेको सर्जरीमा तिनीहरू पनि छन् होइन तर मोस्टली नेपालमा चाहिँ हामीले औषधि दिन्छौँ अब अर्को भनेको चाहिँ नाकको हड्डी बाङ्गो छ भने तपाईँले जति औषधि खानुहोस् त्यसले चाहिँ निको हुँदैन त्यसको लागि चाहिँ नाकको हड्डी नै स्ट्रेट गर्नुपर्ने हुन्छ भनेपछि नाकको हड्डीको अपरेसन गर्नै पर्ने भयो हजुर नाकको हड्डी बाङ्गो भएको खण्डमा हजुर साथसाथै यहाँ त फेसियल सर्जरी पनि गर्नुहुन्छ होइन खासमा यो नाकको बिरामीहरू होइन नाक राम्रो बनाउनको लागि आउने बिरामीहरू धेर हुनुहुन्छ कि नाकका भित्र जुन सास फेर्नको लागि समस्या भएर चाहिँ उपचार गर्न आउने बिरामीहरू धेर हुनुहुन्छ अहिलेको समयमा ओके तपाईँले भन्नुभएको फेसियल प्लास्टिक सर्जरी होइन त्यसमा चाहिँ हामीले नाक बनाउनेलाई चाहिँ राइनोप्लास्टी भन्छौँ है अब नाकको भित्रको हड्डी ठिक पार्नलाई चाहिँ हामी सेप्टोप्लास्टी भन्छौँ दुईटालाई मिलाउने बेलामा सेप्टोराइनोप्लास्टी है अब आजकल मान्छेहरू मोस्टली आउने चाहिँ सास फेर्न गाह्रो भयो भने त सेप्टोप्लास्टी मात्र गर्ने हो बट देन आफूले ऐना हेर्दा आफूलाई कुनै भाग चित्त बुझेन भने अथवा बाङ्गो छ अथवा धेरै उठेको छ अथवा धेरै सानो छ नाक अलिक बढाउनु पर्यो त्यस्तो मान्छेहरू चाहिँ थुप्रै नै छन् नेपालमा अहिले पनि बट देन द प्रब्लम इज नेपालमा यस्तो सर्जरी धेरै ठाउँमा भइरहेछ भनेर त्यो पपुलेसनलाई खासै त्यस्तो आइडिया छैन कहाँ राम्रो भइरहेछ भनेर पनि आइडिया छैन है बट देन छन् धेरै छन् लाइक राइनोप्लास्टीमा चाहिँ तपाईँको फङ्सनल हुन्छ एउटा फङ्सनल भनेको चाहिँ नाकको फङ्सन रिडिम गर्ने सास फेर्न गाह्रो छ त्यसलाई ठिक बनाउने होइन अनि अर्को चाहिँ एस्थेटिक भनेको चाहिँ राम्रो पार्ने है कसैको अलिकति बाङ्गो भएको छ सिधा पार्ने अब कोही केटीहरूलाई ठुलो नाक मन पर्दैन अलिकति सानो पारिदिनुहोस् भनेर आउँछन् त्यो पनि छ तर त्यो सँगसँगै नाकको भित्र पनि हड्डी बाङ्गो छ सास पनि फेर्न गाह्रो छ नि त्यो पनि सँगै गरिदिन्छौँ हामी प्लास्टिक सर्जरी भनिसकेपछि अलिकति उपचार चाहिँ महँगै हुन्छ होला के कस्तो छ उपचार तपाईँको आजकल त नर्मल सर्जरीको पनि उपचार एकदमै त्यस्तो सस्तो त होइन है प्लास्टिक सर्जरी पनि आई डोन्ट थिङ्क इट्स सो एक्सपेन्सिभ तपाईँको बाहिर अब मित्र राष्ट्र इन्डियामै हेर्दा पनि इन्डियाभन्दा पनि धेरै सस्तो छ नेपालमा इट्स वान अफ द चिपेस्ट कन्ट्रिज हाम्रो फेसियल कस्मेटिक अथवा जेनरल प्लास्टिक सर्जरी हुने चाहिँ खासमा यो प्लास्टिक सर्जरी के हो त कस्मेटिक नै हो केमा लिइन्छ ओके अब यो
प्लास्टिक सर्जरी चाहिँ हाम्रो एउटा ग्रिक वर्डबाट आएको प्लास्टिकोस प्लास्टिकोस भनेको विच मिन्स टु रिसेप अर रिमोल्ड त्यो चाहिँ तपाईँको ठ्याक्क आकार चेन्ज गर्ने होइन भएकै कुराको आकार चेन्ज गर्ने अनि अब प्लास्टिक सर्जरी पनि तपाईँको दुईवटा भागमा डिभाइड गर्न सक्छौँ हामी एउटा चाहिँ एस्थेटिक एउटा चाहिँ रिकन्स्ट्रक्टिभ अब रिकन्स्ट्रक्टिभ भनेको चाहिँ कस्तो हुन्छ भने हजुरको जन्मजात नै कसैको अलिकति प्रब्लम भएको मुहारमै फेसियल डिफर्मिटी भएको भन्छौँ कसैको क्लेफ्ट लिप और प्यालेट भन्ने त्यो ओठ काटेको माथिको तालु काटेको है त्यस्तो प्रब्लमहरू भयो रिकन्स्ट्रक्टिभ सर्जरी सुरु भएको नेपालमा चाहिँ धेरै भइसक्यो एकदमै धेरै भइसक्यो विदेशबाट डक्टरहरू आएर क्याम्पहरू गर्नु भएर चाहिँ उहाँहरूले त्यस्तो सर्जरी गर्नुहुन्थ्यो नेपालमा डक्टरहरूलाई ट्रेन गर्नुहुन्थ्यो अब अर्को आयो अर्को भाग चाहिँ कस्मेटिक सर्जरी अथवा एस्थेटिक सर्जरी त्यो भनेको चाहिँ आफूलाई अलिक चित्त नबुझेको पार्टले अलि ब्युटिफाई गर्ने अलि राम्रो पार्ने होइन त्यो चाहिँ अलिकति रिसेन्ट नै हो नेपालमा अहिले पनि एकदमै फुल फ्लेज चाहिँ चलेको छैन कस्मेटिक सर्जरी चाहिँ कान नभएको अथवा कान एकदमै सानो भएको पाल मात्रै भएको पनि हुन्छ नि पाल मात्र भएको कसैको त पाल पनि हुँदैन त्यो पाल पनि बनाउनु पर्ने हुन्छ होइन बट देन त्यो सर्जरीहरू चाहिँ अलिकति डिफिकल्ट इन्ट्रिकेट सर्जरीहरू हो है अब त्यसको लागि चाहिँ यो हाम्रो यहाँको कुरकुरे हड्डी निकालेर रिब्स भन्छौँ होइन रिब्स निकालेर त्यसलाई रिसेप गरेर हामीले यहाँ कानमा गर्ने हो अब नर्मली त्यो एक स्टेजमा पनि हुँदैन 2 स्टेज अथवा नर्मली 4 स्टेजेसमा भन्छौँ आजकल कसैले 2 स्टेजेसमा पनि गर्न थालेछन् माइक्रोसेयर रिकन्स्ट्रक्सन त्यो पनि हुन्छ त्यो चाहिँ मोस्टली रिकन्स्ट्रक्टिभ सर्जरीमा आउँछ कस्मेटिक भन्दा पनि अब तपाईँको कानको कस्मेटिक सर्जरी भनेको चाहिँ एक्जाम्पलै दिनुपर्दा हाम्रो इन्डियन एक्टर आमिर खान हुनुहुन्छ कान अलिकति यस्तो बाहिर निस्केको त्यो मान्छेहरू कसैलाई मन पर्दैन साथीहरूले जिस्काउँछन् त्यो चाहिँ कान पछाडि लग्ने त्यो चाहिँ कस्मेटिक सर्जरी मोस्टली भन्छौँ हामी त्यसलाई चाहिँ भनेपछि कस्मेटिक सर्जरी त त्यो भइहाल्यो होइन अहिले कान नभएकोहरूलाई कान राख्ने पाल पनि नभएको लागि पाल बनाइवरी कान राख्ने त्यो पनि प्रविधि आइसकेको छ नेपालमा आइसकेको छ यो नाक कान घाँटीको अपरेसन गर्दाखेरि चाहिँ होइन कस्ता कस्ता चुनौतीहरू आउँछन् तपाईँको हरेक अपरेसनको साइड इफेक्ट अथवा कम्प्लिकेसन भनेको चाहिँ तिनीहरूमा चाहिँ इन्फेक्सन हुन्छ ब्लिडिङ हेमाटोमा भन्छौँ हामी होइन अब बियोस पारेर गर्ने सर्जरीहरूमा चाहिँ तपाईँको अर्को एनेस्थेटिक कम्प्लिकेसनहरू पनि आउँछन् तर मोस्ट कमन कम्प्लिकेसन अथवा हुनसक्ने साइड इफेक्ट भनेको इन्फेक्सन अथवा ब्लिडिङ भन्छु म मोस्टली नाकको सर्जरी अथवा टन्सलको सर्जरी गर्ने बेलामा चाहिँ ब्लिडिङ हुने चान्सेस हुन्छन् सम केसेसमा हामी चाहिँ अब त्यो होस् भनेर चाहिँ कहिले सर्जरी गर्दैनौँ वी टेक आवर प्रिकसन्स घाँटीको समस्या भएका बिरामीहरूले कानको समस्या भएका नाकको समस्या भएका बिरामीहरूले चाहिँ खानपानमा केही कुरामा ध्यान दिनुपर्छ भने अब मोस्टली तपाईँको अब कानबाटै सुरु गरौँ होइन अब कानको जालीबाट पिप आइराख्ने छन् भने चाहिँ मोस्टली हामीले रुगाखोकी पनि अभोइड गरौँ है अब रुगाखोकी कसरी अभोइड गर्नु त्यो त्यहाँतिर पनि आउँछु म किनभने नाकको प्रब्लम रुगाखोकी लाग्यो भने पनि कानतिर प्रब्लम चाहिँ आउँछ प्लस नुहाउने बेलामा कानमा पानी नपार्ने कपास हालेर नुहाउनु भनेर भन्छौँ हामी अब नाकको प्रब्लम रुगाखोकी लागेको छ घाँटी खसखसाउने त्यस्तो प्रब्लम छ भने तपाईँको मोस्टली मोस्ट कमन भन्ने कुरा चाहिँ अब लाइफस्टाइल मोडिफिकेसन होइन अब स्मोकिङहरू छ ड्रिङ्किङहरू धेरै छ चिसो फ्रिजको धेरै खानुहुन्छ भने तिनीहरू चाहिँ अलिकति अभोइड गर्नु होइन अब धुवा धुलोमा अब अहिले त सबैजना मास्क लाउनुहुन्छ अब तर पहिला त मास्क नलाइकन हिँड्थ्यो हाम्रो काठमाडौँमा फेरि धुलोको कमी छैन है अनि मास्क लाएर हिँड्ने राति तातो पानीको बाफ लिनुहोस् त्यो हो लाइफस्टाइल मोडिफिकेसन चाहिँ अनि खानेकुरा भनेर त्यस्तो अभोइड गर्नुपर्ने छैन अब म चाहिँ के भन्छु भने नर्मली मोस्ट कमन तपाईँको एलर्जी हुन सक्ने कुराहरू चाहिँ तपाईँको चिल्लो पिरो अमिलो त्यस्तो त भन्छौँ हामी होइन तिनीहरू त अभोइड गर्नु नै बट देन अरू के कुराले गर्दा तपाईँलाई अप्ठ्यारो हुन्छ त्यो चाहिँ तपाईँले आफै नै बुझ्नुहोस् अथवा एलर्जी टेस्टिङ गर्दा पनि हुन्छ बट देन त्यो आफूले बुझेर मलाई यो कुरा खाँदा अप्ठ्यारो हुन्छ है भनेर थाहा पाउनु भयो भने त्यो अभोइड गर्नुहोस् भनेर त्यो पनि भनिरहेको हुन्छु अनि पानी खानु पऱ्यो है खाली पेटमा बिहान उठ्ने बित्तिकै पानी खानु दिनको 8 to 10 ग्लासेस अफ वाटर अ डे त्यसले गर्दा स्किन पनि राम्रो हुन्छ हेल्थ पनि राम्रो हुन्छ डाक्टर साहब यहाँ चाहिँ फेसियल कस्मेटिक सर्जन हुनुहुन्छ खासमा अनुहारका कस्ता कस्ता सर्जरीहरू गरिन्छ ओके फेसियल कस्मेटिक सर्जरीमा चाहिँ तपाईँको मोस्ट कमन भनेर अहिले चाहिँ नेपालमा त्यो ब्लेफारोप्लास्टी भन्छौँ अथवा आइलेट सर्जरी त्यो भनेको चाहिँ हाम्रो
माथिको आइलेटको स्किन अलिकति स्याग भयो भने त्यसलाई मिलाउने त्यो एजले पनि गरेर हुन्छ। तलतिर तपाईँको आँखाको स्किन तलतिर अलिकति स्याग भयो अथवा तपाईँको फ्याट डिपोजिट भएर यस्तो आई बल्ज भयो भने कसैलाई चाहिँ एकदमै टायर्ड देखिन्छन्, त्यो मान्छेहरूले मन पराउँदैनन् होइन, त्यसको सर्जरी गर्ने त्यो मिलाउने हुन्छ। अथवा कुनै कुनै एथनिक ग्रुपहरूमा आइलेट क्रिज हुँदैन, तपाईँले त्यो गाजल लाउन मिल्दैन कसैको होइन, त्यस्तोहरूलाई चाहिँ हजुर त्यो छोपिन्छ, गाजल छोपिन्छ, त्यस्तोहरूको आइलेट क्रिज बनाउने त्यो चाहिँ मोस्ट कमन हो। अर्को कमन भनेको अहिले राइनोप्लास्टी अथवा नाकको सर्जरी, नाक सिधा बनाउने तिनीहरू पनि छ। राइनोप्लास्टी चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ पछि अलिक डेभलप नै हुन्छ, किनभने धेरै देयर आर मेनी पिपल जसले चाहिँ अब नाकको सर्जरीको बारेमा सोधिरहेको हुन्छन्, नाक सिधा बनाउने, सानो नाकलाई अलिक अग्लो बनाउने होइन। अनि अर्को चाहिँ डिम्पल, मान्छेहरूलाई चाहिँ एकदमै डिम्पल बनाउन चाहिँ रहर रहेछ, भनेपछि डिम्पल पनि बन्छ है, डिम्पल्सहरू पनि बन्छन् होइन। अनि अर्को एउटा चाहिँ भनेको तपाईँको फेसलिफ्ट भनेको कस्तो भने एजले गरेर तपाईँको यो स्किन स्याग हुँदै गएपछि अलिकति एजेड देखिने, बुढी देखिने, त्यसलाई चाहिँ छाला तन्काएर माथि यस्तो गर्ने, सो द्याट अब तपाईँ 40 हुनुहुन्छ भने 20 चाहिँ देख्नुहुन्न, बट देन यु लुक एटलिस्ट 10 years यङ्गर कि भनेर मिलाउने हो, त्यो छ। त्यसले चाहिँ यो प्लास्टिक सर्जरी गर्दा चाहिँ स्वास्थ्यमा कुनै समस्याहरू आउँछ कि आउँदैन? स्वास्थ्यमा त्यस्तो समस्या आउने भनेर चाहिँ हुँदैन। प्लास्टिक सर्जरी भनेको तपाईँको कुनै पनि सर्जरी गर्दा हामीले त्यो नराम्रो होस् भनेर गर्दैनौँ होइन। अब हरेक सर्जरीको आफ्नै कम्प्लिकेसन्सहरू चाहिँ छन्, त्यो चाहिँ आफ्नै ठाउँमा छ, त्यो चाहिँ एभ्री सर्जरी गर्न अगाडि हामीले भन्छौँ बिरामीहरूलाई के गर्ने हो, कसो गर्ने हो भनेर। बट देन कसैलाई होइन सर्जरी गर्नु मन छैन बट स्टिल आई वान्ट टु लुक यङ भनेर भन्नु है। आजकल बोटक्स पनि छ, बोटक्स भनेको चाहिँ त्यो रिङ्कल्सहरू हटाउने, त्यसले चाहिँ हाम्रो मसल्सहरू चाहिँ केही समयको लागि प्यारालाइज गरेर त्यो रिङ्कल्सहरू हटाउँछन्। अर्को फिलर्स भन्ने छ है, तपाईँलाई अब सानो नाकलाई ठुलो पार्न सर्जरीको निम्ति मन परेन भने फिलर्स राखेर नै यहाँ अलिकति बढाउने, हाइट बढाउने, नाकको हाइट बढी भएकोलाई होच्याउन नि मिल्छ, होच्याउनलाई चाहिँ सर्जरी नै गर्नु पर्ला है। बट देन अल अफ दिस बोटक्स फिलर्सहरू चाहिँ टेम्पोररी हो, पर्मानेन्ट चाहिँ हुँदैन। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर विश्वनाथ कोइराला, कन्सल्टेन्ट फिजिसियन। यहाँहरूलाई म यो चाडबाडको मुखमा आएर एउटा सानो जानकारी सन्देश के भन्न चाहन्छु भने चाडबाडमा यो पल्टको चाडबाड अरूभन्दा फरक छ। कोरोनाको सङ्क्रमणले गर्दाखेरि भयावह स्थिति छ। चाडबाड मनाउने भनेर आफ्नो परिवार, आफ्नो स्वास्थ्य सबैलाई बेवास्ता नगर्नुहोस्, भिडभाड नगर्नु, सकेसम्म सीमित दूरी कायम गरेर र यो स्वास्थ्य सावधानीका उपायहरू अपनाएर हात धुने, सेनिटाइजर लाउने, मास्क लगाउने र जमघट कम गरेर यो कोरोनालाई चाहिँ अझ भयावह हुन नदिनुस् भन्ने आग्रह गर्न चाहन्छु। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू?
केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु, पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू: कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी टहरीबाट यो कार्यक्रम दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। आज पनि हामी त्यही क्रममा छौँ। आज पनि हामीसँग केही चेतनामूलक सामग्रीहरू रहेका छन्। अब हामी एकैछिन एउटा असल अभ्यासको चर्चा गर्दैछौँ। कोरोना भाइरस नियन्त्रणका लागि स्थानीय तहहरूले खेलेका भूमिका पछिल्लो समयमा निकै सराहनीय मानिएको छ। संसारभरिका लागि यो उदाहरण मानिएको छ। त्यसै क्रममा काभ्रे जिल्लाको एउटा नगरपालिका पाँचखाल नगरपालिकाले कोरोना भाइरसको नियन्त्रणमा कसरी प्रयास गरिरहेको छ, कसरी नियन्त्रण गरिरहेको छ, के अभियानहरू चालिरहेको छ, त्यो विषयमा हामी अब एकैछिन त्यहाँका प्रमुख महेश खरेलसँग गरेको संवादमा आधारित यो सामग्री प्रस्तुत गर्दैछौँ। सिम्टम भएकोहरू मात्रै पिसिआर चेक गर्नु, सिम्टम भएकोहरूको मात्रै चाहिँ नि क्वारेन्टाइन र आइसोलेसनमा राख्नु भन्ने कुरा थियो। हामीले चाहिँ यहाँ हाम्रो जति पनि आउनुभएको छ उहाँहरूको चाहिँ हामी आफैले भए पनि यहाँ नगरले भए पनि पिसिआर गरिदिने भनेर हामीले एक किसिमको निर्णय गऱ्यौँ र त्यही अनुरूप गरिरहेछौँ। अहिले पनि चाहिँ अब हामीहरूको यहाँ चाहिँ काभ्रे जिल्लामै सबभन्दा पहिलो चाहिँ आइसोलेसन हामीले निर्माण गऱ्यौँ र 20 जनाको चाहिँ आइसोलेसन क्यापेसिटी र 40 जनाको क्वारेन्टाइन छ। अहिले हाम्रो होम क्वारेन्टाइन र आइसोलेसनमा गरेर 42 जना हुनुहुन्छ। त्यो मध्येमा 31 जना चाहिँ सिम्टमिक हुनुहुन्छ। अहिलेसम्म पाँचखालमा 3 जनाको, पाँचखालको नागरिकहरू 3 जनाको चाहिँ कोरोनाको कारणले गर्दा डेथ भइसकेको छ र हामीले यहाँ बस्नेहरूलाई चाहिँ 4 टाइम खाना खाजाको व्यवस्था गरेका थियौँ र अहिलेसम्म पनि चाहिँ हामी त्यो गरिरहेछौँ। बिहानको नास्ता, खाना, दिउँसो खाजा र बेलुकाको सामान। र अब चाहिँ अब हामीले जुन सिम्टमिकहरू र चाहिँ नि होम क्वारेन्टाइन र होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ मुख्य कुरा चाँडा कुरा छ कि छैन भनेर हामीले डाटा मेन्टेन गर्दैछौँ। एउटा 11 बजे फोन गर्दैछौँ, त्यो डाटा आज भर्खर निर्णय गरेका छौँ र एउटा 4 बजे। त्यसमा चाहिँ उहाँहरूलाई ज्वरो छ कि छैन, टेम्परेचर, अनि त्यसपछि ब्रिदिङ प्रब्लम, अनि कोल्ड फ्लू भएको छ कि छैन, यो कुराहरू चाहिँ अब हामीले चाहिँ नि र अक्सिजन लेभल, र यो कुरा अक्सिजन लेभल चाहिँ सिम्टमेटिक हो। र कसैलाई पनि अक्सिजनको सास फेर्नलाई गाह्रो छ भने सम्बन्धित वडा अध्यक्षसँग कुरा गरेर यहाँ पिसिआरमा भन्यो भने हामीले त्यो चाहिँ
सापटीको रूपमा हामीले अक्सिमिटर दिन्छौँ र उहाँहरूलाई नाप्नलाई पनि दिन्छौँ र पछि उहाँहरूले फिर्ता पनि गर्नुपर्छ त्यो आफूलाई निको भइसकेपछि त्यो एउटा सिस्टम डेभलप गरेर हामीले यो 4 प्रकारको चाहिँ नि हामीले एभ्रिडे ट्वाइस अ डे हामीले चाहिँ उहाँहरूको कोरोना पिरियडभरि हामी त्यो मोनिटर गर्छौँ र कसैलाई पनि अलिकति गडबड हुने बित्तिकै हामी हस्पिटल पठाउने हाम्रो एम्बुलेन्स स्ट्यान्ड बाई नै छ एकदम कोभिडको लागि भनेर स्पेसली कस्टमाइज गरेको एम्बुलेन्स छ हामीसँग र हामीले हस्पिटलहरूसँग कोअर्डिनेट गरिरहेको छौँ र यसरी चाहिँ अब हामीले यो महामारीको बेलामा हाम्रो नगरवासीहरूलाई हामीले यसरी सेवा दिने हामीले प्लान गरिरहेको छौँ। सुरुको अवस्थामा हामी सबैजना सबै देशमा सबै नागरिकहरू जस्तै हामी पनि अलिकति प्यानिकमै थियौँ तर पनि अब हामीले चाहिँ कसरी हुन्छ यो कोरोनालाई कसरी नियन्त्रण गर्न सकिन्छ हाम्रो समुदायमा फैलिनबाट कसरी जोगाउन सकिन्छ र यहाँका व्यापार व्यवसाय र चाहिँ यहाँका नागरिकहरूको चाहिँ दैनिक जिन्दगीमा चाहिँ हामीले कसरी सहजता गराउन सकिन्छ भनेर सुरुदेखि नै हामी कार्यपालिका बसेर हामीले विभिन्न चाहिँ निर्णयहरू लियौँ र हामीले यहाँका विशेष गरी कृषकमा पनि विशेष गरी यो कुखुरा पालक कृषकहरूलाई चाहिँ नि जुन ठुलो मार परेको थियो त्यतिखेर उहाँहरूले चल्ला नष्ट गर्नु परेको थियो उहाँहरूको अन्डा बिक्री भएको थिएन उहाँहरूको मासु बिक्री भएको थिएन त्यो अवस्थामा हामीले यहाँ सबै 5 खालमा अवस्थित सबै ब्याङ्कको चाहिँ म्यानेजरहरूलाई बोलाएर कृषकहरूसँग राखेर हामीले चाहिँ एक किसिमको उहाँहरूलाई धेरै यो कर्जा उठाउनलाई दबाब नदिने र उहाँहरूको थप कर्जा चाहिँ उहाँ थप्नलाई चाहिँ उहाँहरूलाई सहुलियत दिने जस्ता किसिमका हामीले वातावरणहरू निर्माण गऱ्यौँ। त्यसरी व्यवसायीहरू दुध व्यवसायी तरकारी व्यवसायीहरूसँग बसेर राउन्ड टेबल मिटिङ बसेर हामीले समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर उहाँहरूबाटै चाहिँ हामीले सल्लाहहरू लियौँ र हामीले यहाँको कुनै पनि दुध कहिले पनि हामीले खेर जाने स्थिति भएन। हामीले त्यतिखेर कडा लकडाउन हुँदाखेरि पनि सहज तरिकाबाट यहाँबाट काठमाडौँसम्म जाने र मास्क सेनिटाइजर साबुन पानीको व्यवस्था गरेर तरकारी सङ्कलन गरेर लाने व्यवस्थादेखि लिएर दुधसम्मकोलाई सधैँ हामीले गऱ्यौँ। हो बिचमा अलिकति गोलभेडा यो भेडे खुर्सानी यो माछी खुर्सानीहरू चाहिँ त्यति धेरै मूल्य पाउनु भएन कृषकहरूले त्यतिखेर किनभने पार्टी प्यालेस होस्टेल र चाहिँ काठमाडौँमा डेरामा बस्ने हुनेहरू सबै आफ्नो गाउँमा गएको भएर त्यतिखेर अलिकति मूल्य कम पाउनु भयो। तर त्योभन्दा बाहेकमा चाहिँ अरू बेलामा हामीले सहज तरिकाबाट विभिन्न जिल्लामा अरू जिल्लाहरूले अर्को जिल्लाको तरकारीहरू पनि रोकेको बेलामा पनि हामीले जस्तो सिन्धुपाल्चोकको सिडिओ साहब त्यहाँका समन्वय प्रमुखहरूसँग समन्वय गरेर 5 खालको तरकारीको हामीले यहाँबाट पत्रहरू काटेर यहाँको तरकारी हो भनेर हामीले भनेर उहाँहरूलाई समन्वय गरेर सिन्धुपाल्चोकदेखि लिएर पोखरादेखि लिएर दमौलीसम्म पनि हामीले यहाँका चाहिँ कृषकको चाहिँ तरकारीहरूलाई हामीले लाने व्यवस्थाहरू मिलायौँ सहज तरिकाबाट समन्वय गरेर यो कोरोना महामारीको विषयमा मास्क लगाउने विषयमा सेनिटाइजर प्रयोग गर्ने साबुन पानी गर्ने र भिडभाड नगर्ने हामी सबैजना रात दिन नभनिकन स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा 5 खाल नगरपालिकामा पहिलो सायद होला यहाँका स्वास्थ्यकर्मीहरू सबैले चाहिँ पिपिई पनि हामीले समयमै उपलब्ध गराएका थियौँ र उहाँहरू एकदम खटेर काभ्रे जिल्लाका चाहिँ स्वास्थ्य शाखा प्रमुखले नै भन्नुभयो कि काभ्रे जिल्लामा सबभन्दा उत्कृष्ट काम गर्ने चाहिँ 5 खालको स्वास्थ्य शाखा हो भनेर हामीले क्वारेन्टाइनको पनि बेलामा व्यवस्थापन गऱ्यौँ। 40 बेडको क्वारेन्टाइन हामीले जिल्लामा पहिलो निर्माण गऱ्यौँ। त्यसरी आइसोलेसन पनि 20 बेडको चाहिँ पहिलो हामीले निर्माण गऱ्यौँ र यहाँ चाहिँ नै तपाईँको अक्सिजन कन्सन्ट्रेसन मेसिनसहित राख्यौँ। कसैलाई त्यस्तो अप्ठ्यारो भयो भने तुरुन्त हामीले अक्सिजन दिनेहरू व्यवस्थापन पनि गऱ्यौँ। हामीले चाहिँ यहाँ औषधिहरू पनि हामीले जो क्वारेन्टाइनमा बस्नुभएको आइसोलेसनमा बस्नुभएको व्यक्तिहरूको लागि औषधिहरू पनि म्यानेज गऱ्यौँ। लकडाउनमा चाहिँ नि तपाईँको यहाँ नपाउने औषधिहरूलाई हामी म आफै पनि काठमाडौँ गएर ओहोरदोहोर गर्दाखेरि औषधिहरू ल्याइदिने हामीले घर घरमा पुर्याइदिने हामीले काम पनि गऱ्यौँ। नागरिकको सेवाहरू हामीले त्यसरी चाहिँ यहाँ रात दिन नभनिकन हामीले गऱ्यौँ र आजको दिनसम्म आइपुग्दाखेरि पनि यहाँका व्यापार व्यवसायहरू पनि असर नगरोस्, मान्छेलाई रोजगारीको पनि सिर्जना होस् र चाहिँ रोजगारी गरी खाने मान्छेहरूलाई फेरि उहाँहरूलाई चाहिँ नि असर नगरोस् भनेर हामीले सुरुदेखि नै यहाँका उद्योगहरूलाई पनि एउटा व्यवस्थित र स्वास्थ्यका मापदण्डहरू पालना गर्न लगाएर हामीले खोल्ने व्यवस्थाहरू हामीले मिलायौँ। त्यसको परिणाम चाहिँ आज यहाँ हजारौँ व्यक्तिहरू चाहिँ भोको बस्नु परेन। सुरुको लकडाउनमा कडा भएर मजदुरहरूले काम गर्न पाउनु भएन र हामीले वडाबाट डाटा कलेक्ट गरेर हामीले लगभग चाहिँ तपाईँको प्रत्येक वडामा गरेर हामीले 35-40 लाखको हामीले चाहिँ राहत सामग्री चामल दाल र तेल बजार भाव अनुसार चाहिँ हामीले एकदम न्यूनतम मूल्यमा खरिद गऱ्यौँ, जुन एकदम पारदर्शी हिसाबले हामीले त्यो चाहिँ नि सार्वजनिक पनि गरिसकेका छौँ। कोरोनाको बेलामा खर्च भएको जति पनि हिसाब छ त्यसलाई हामीले चाहिँ नि जनता समक्ष हामीले पेश पनि गरिसकेका छौँ र त्यसको साथसाथै फ्रन्ट लाइनमा काम गर्नुहुने स्वास्थ्यकर्मीहरूलाई असार मसान्तसम्म हामीले चाहिँ नि 100% लिएर 30% हामीले भत्ताका जोखिम भत्ताका पनि व्यवस्था गऱ्यौँ। अन्ततिर चाहिँ नि यो अलिकति गर्नलाई अलि हिचकिचाइरहेको अवस्थामा 5 खालमा हामीले उहाँहरूको मनोबल उच्च राखेर
हामीले काम पनि गऱ्यौँ। हामीले एम्बुलेन्स पनि कस्टमाइज गऱ्यौँ ताकि हामीहरूको एम्बुलेन्स चालकलाई कोरोना सङ्क्रमण नहोस् भनेर त्यसमा भित्र हामीले फाइबर ग्लासको चाहिँ स्पेसल त्यो कोरोना सङ्क्रमितलाई चाहिँ ओहोरदोहोर गर्ने हामीले व्यवस्था पनि मिलायौँ र एम्बुलेन्स पनि हामीले 2टा स्ट्यान्ड बाई राख्यौँ। पिएचसीमा पनि हामीले चाहिँ स्ट्यान्ड बाई हाम्रा स्वास्थ्य कर्मीहरूलाई राख्यौँ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नि बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्मनु राम्रो हो त? मैले तपाईलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त। अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न प्रयोग गरेको भए पनि त हुन्थ्यो। परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि श्रीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। कोरोना जुन प्रकारले फैलिराखेको छ, यो सावधानी नअपनाएको खण्डमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र सरेपछि सङ्क्रमित हुन्छ। सङ्क्रमित भएपछि फेरि सङ्क्रमित व्यक्तिले अरूलाई पनि फैलाउने एकातिर सम्भावना हुन्छ भने अर्कोतिर आफै पनि चाहिँ यदि भनौँ न तपाईँलाई चाहिँ कुनै
शारीरिक यो दीर्घ रोगीहरू छन्, डायबिटिज, मुटुको रोग, छातीको रोग आदि छ भने तपाईँलाई चाहिँ यसले चाहिँ बेसरी समात्छ। तपाईँ चाहिँ रोगले ग्रसित भएर अस्पताल जानुपर्ने हुन्छ र अस्पतालमा पनि अहिले चाहिँ यति सङ्क्रमित र चाहिँ रोगले ग्रस्त बिरामीहरूको चाहिँ चाप बढेको छ कि अस्पतालमा अहिलेको अवस्थामा भएका जुन नेपाल सरकार अन्तर्गतको र जो प्राइभेटको चाहिँ यो आइसियुहरूको पनि बेडहरू सबै चाहिँ हाउसफुल भइसकेको छ। त्यहाँ चाहिँ जानै नसकिने, उपचारै नपाइने अवस्था भइसकेको हुनाले चाहिँ अझ पनि यो कारणबाट तपाईँले सावधानी अपनाउनु अति जरुरी छ। त्यसै कारणबाट यस्ता चाहिँ भयावह हुनसक्ने सम्भावनालाई चाहिँ तपाईँले मध्यनजर गरेर सामान्य चाहिँ एउटा आफूले गर्न सकिने नेपाल सरकारले भनेको यो मास्क प्रयोग गर्ने, यो सोसियल डिस्टेन्सिङ 2 मिटर पर बस्ने र चाहिँ बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता चाहिँ उपायहरू चाहिँ कृपया इमान्दारीपूर्वक अपनाइदिनु होला। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। आइसोलेसन चाहिँ नि हामीले कति बेला गर्छौँ भने जो कोरोनाको सङ्क्रमित भयो ऊ एसिम्टोमेटिक छ, हामीले होम आइसोलेसनमा पठाउँछौँ। एसिम्टोमेटिक पेसेन्टहरूलाई भिटामिन सी, जिङ्क र परेको खण्डमा प्यारासिटामोल मात्र खाने, जिउ दुख्यो भने, ज्वरो आयो भने गर्ने, र अरू मानिसहरूसँग कन्ट्यामिनेसनमा नबस्ने। जस्तो होम आइसोलेसन भनेको पनि के हो भने घरमा पनि एक्लै बस्ने हो। उसले उसको युटेन्सिल, उसको खाना कसैले ल्याएर राखिदिन्छ, खाना खाने, त्यो भाँडा आफैले सफा गरेर राखिदिने होइन, उहाँको कपडाहरू आफैले गर्ने, अनि टोयलेट उहाँले आफैले सिङ्गल टोयलेट सेयर गर्ने। यदि सिङ्गल टोयलेट नभएको खण्डमा होइन, उहाँ टोयलेट गइसकेपछि, बाथरुम गइसकेपछि त्यो बाथरुमलाई क्लिन गर्ने काम उहाँको हुन्छ, ढाडाको टुटीहरू अनि ह्यान्डलहरू क्लिन गरिदिने काम हुन्छ। अर्को आइसोलेसन भनेपछि अब यो एसिम्टोमेटिक पेसेन्ट, अब सिम्टम्स आउन थाल्छ मानिसलाई, सिम्टम्स आएको सामान्य ज्वरो खोकी मात्र छ, त्यो पनि होम आइसोलेसन गर्न सकिन्छ, होममै बस्ने। अहिले किनभने हस्पिटलहरूमा बेड नभएको कारणले गर्दा होम आइसोलेसनै भन्छौँ। त्यति बेला चाहिँ नि चिकित्सकीय परामर्शमा एजिथ्रोमाइसिन भन्ने एउटा दबाई छ, त्यो 5 दिनसम्म खाने, अर्को जिङ्क ट्याब्लेट खाने, भिटामिन सी खाने होइन, अनि त्यसपछि भिटामिन डी पनि खाने र स्वस्थ पोसिलो खानेकुरा खाने। ज्वरो आयो भने प्यारासिटामोल राउन्ड द क्लक भन्छौँ, 8-8 घन्टा अथवा 6-6 घन्टामा पनि खान सक्ने हुनसक्छ। त्यसपछि जब मानिसलाई श्वास प्रश्वासमा कठिनाइ आउँछ त्यसपछि घर बस्ने होइन। जस्तो अब पल्स अक्सिमिटर हुन्छ, पल्स अक्सिमिटर सबैसँग नहुन सक्छ, अब हुँदाखेरि नत्र सास फेर्न अप्ठ्यारो भयो भने अस्पतालको सम्पर्कमा जाने, अस्पतालमा गएर एडमिसन हुने। त्योभन्दा पनि अक्सिजन लाउँदै पनि श्वास प्रश्वासमा कठिनाइ आएर ज्वरो कन्ट्रोल नहुँदाखेरि चाहिँ आइसियु नै एडमिसन गर्नुपर्ने हुनसक्छ, त्यो भने आइसियु केयर चाहिन्छ होइन। आइसियुबाट पनि अक्सिजनेसन मिलेन र उहाँको समस्या छ भने भेन्टिलेटरमा जान्छ भनेपछि हाम्रो लेभल 4वटा लेभल छ। फर्स्ट लेभल एसिम्टोमेटिक पेसेन्ट आइसोलेसन, होम आइसोलेसनमा बस्ने। सेकेन्ड सिम्टोमेटिक पेसेन्ट तर माइल्ड किसिमको, उहाँहरू पनि घरमै होम आइसोलेसनमै बस्ने हो। तर त्यहाँभन्दा माथि गइसकेपछि श्वास प्रश्वासमा कठिनाइ हुने बित्तिकै, पिसाबमा समस्या आउने बित्तिकै अथवा चेस्ट पेन हुने बित्तिकै, ज्वरो खोकी छ भने
कोरोना पोजिटिभ बिरामी घर बस्नु उचित हुन्न, उनीहरू अस्पताल जानै पर्ने हुन्छ। त्यो भएको भएर अस्पतालको आइसोलेसनमा बस्ने हो। अस्पतालमा पनि 3 लेभलको केयर हुन्छ। एउटा अस्पताल आइसोलेसन विथ अक्सिजन भन्ने हुन्छ, एउटा विथआउट अक्सिजन। विथआउट अक्सिजन आउने भनेको उहाँहरू चाहिँ नि लेस कम्प्लिकेटेड पेसेन्ट हो। त्यसपछि आइसियु अक्सिजन चाहिने अलिकति कम्प्लिकेटेड भयो। अब भेन्टिलेटर चाहिने भनेपछि आइसियु चाहिने भनेपछि उहाँहरू सिभियर केसेस भयो, क्रिटिकल केसेस भयो उहाँहरू। त्यो भएको भएर अस्पताल चाँडो पुग्नु भनेको के हो भने यो उसको हामीसँग औषधि छैन, तर सिम्प्टोमेटिक औषधि छ हामीसँग। स्टेरोइड हामीले डेक्सोना चलाउँछौँ होइन, त्यो तुरुन्तै पाउन सक्नुहुन्छ। अर्को रेमडेसिभिर भन्ने जुन भाइरसको लोड घट्छ त्यो टाइममै एक हप्ताभित्रै चलाइसक्नु पर्ने हुन्छ। जति चाँडो चलायो उति चाँडो रिकभरी हुन्छ। त्यसको रिसर्च आर्टिकलमा पनि त्यो राम्रै प्रुभ भएको छ। त्यस कारणले गर्दाखेरि रेमडेसिभिर पनि चलाउन सकिन्छ। त्यस कारणले सिकिस्त हुन्जेल श्वास प्रश्वासमा कठिनाइ हुन्जेलसम्म चाहिँ घर बस्नु भएन। मानिसहरू चाहिँ त्यस्तो भएर पनि अस्पताल गएर त्यसपछि अस्पताल गइसकेपछि पनि मृत्युवरण भएको हामीले उदाहरणहरू धेरै पाएका छौँ र हामीले धेरै देखेका छौँ। त्यो भएको भएर सामान्य एसिम्प्टोमेटिक फेज र सामान्य रुगा र ज्वरो खोकी हुँदाखेरि मात्र हो। त त्यसमा अलिअलि कम्प्लिकेसन आउने, छाती दुख्ने बित्तिकै, सास फेर्न कठिनाइ हुने बित्तिकै र सेन्सोरियम भन्छौँ, हाम्रो उसको दिमागी लक्षणहरू केही देखिएर बेहोस हुन थाल्यो भने तुरुन्तै अस्पताल गइहाल्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन।
दर्शकवृन्द, समय सकिन आँटेको छ। अब हामीले एकैछिनमा बिदा माग्नुपर्ने हुन्छ। हामीले बारम्बार भन्दै आएका छौँ कार्यक्रम कस्तो लाग्छ, अझै हामीले सुधार्नुपर्ने कुराहरू केही छन्, परिमार्जन गर्नुपर्ने कुराहरू केही छन् भने हामीलाई पठाउनुहोला। विभिन्न माध्यमहरूबाट यो भनिरहेका छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत पनि हामीलाई कुनै पनि गुनासो या प्रश्न पठाउन सक्नुहुन्छ। अनि यहाँहरूले इमेल पनि गर्न सक्नुहुन्छ। यहाँहरूले आफ्ना कुनै समस्या छन् स्वास्थ्य सम्बन्धी भने तिनलाई पनि पठाउन सक्नुहुन्छ। हामी तिनकै आधारमा विज्ञहरूको खोजी गर्नेछौँ, विषयवस्तु छनौट गर्नेछौँ अनि कार्यक्रम निर्माण गर्नेछौँ। कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक, नेपाल टेलिभिजनको फेसबुक पेजमा यहाँहरूले हरेक दिन साँझ 5 देखि 6 बजीसम्म यो कार्यक्रम प्रत्यक्ष रूपमै हेर्न सक्नुहुन्छ। हामी त्यहाँ लाइभ गर्ने गर्छौँ। अब आजलाई छुट्टिन्छौँ। फेरि पनि भन्छौँ, जाडो मौसम सुरु भएको छ, ख्याल गर्नुहोला। स्वास्थ्यलाई कहिले पनि लापरवाही नगरौँ। कोरोना भाइरसको विषयमा पनि लापरवाही नगरौँ। सतर्क बन्ने बाहेक, सावधान रहने बाहेक कुनै पनि औषधि अहिलेसम्म आइसकेको छैन। हामी आज पनि यहाँलाई हार्दिक आग्रह गर्छौँ र भोलि फेरि आउँछौँ आजकै समयमा। आजको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।